अन्याय गर्नु भन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो. अब यो अन्याय काठमाडौँ वासीले सहदैनन्. अब काठमाडौँ वासी उठ्छन्, जागिसकेका छन्, हेरिसकेका छन्. यिनीहरूको नाङ्गो जुन चाहिँ यिनीहरूले गरेका क्रियाकलापहरू छ त्यो जनताले राम्रोसँग बुझिसकेका छन्. अब हामी सडक सङ्घर्ष गर्छौँ, अब हामी हरेक ठाउँ घेराउ गर्छौँ, अब हामी चुप लागेर बस्दैनौँ. अब हामीले जति अनुरोध गर्नु पर्ने थियो यिनीहरूसँग हामीले अनुरोध गरिसक्यौँ. तपाईँको वर्षै पछि मेलम्चीको बाटो खोलाको छेउमा बनाउने अनि त्यसपछि जहिले पनि खोलाले लग्यो भन्ने र वर्षै पछि बजेट त्यहीँ हाल्ने हामीले यो काम रोकेका छौँ. यो देशमा अब बोलेर हुँदैन, यो देशमा गरेर देखाउनु पर्नेछ. त्यो गर्नको लागि अब काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसपछि किर्तिपुर जनता अब उठ्नुपर्छ. यहाँ कसैले पनि दायाँ गर्न पाउँदैन, किनभने यो हरेक जनतासँग र हरेक जनताको घरसँग जोडिएको विषय हो. यसबाट कसैले पनि भाग्न पाउँदैन. यदि कोही भाग्छ भने मिडियामा तपाईँहरूलाई साँची राखेर भन्छु, त्यो मान्छेलाई खुल्ला त्यसको नामसहित तपाईँको चाहिँ सार्वजनिक गर्न हामी पनि अगाडि बढ्नेछौँ. म मेलम्ची पानी भन्छु, तपाईँहरूले चाहिन्छ चाहिन्छ भनेर नारा लगाइदिनु होला. मेलम्ची पानी, मेलम्ची पानी, मेलम्ची पानी. यो विषयमा एकदमै नजिक भएर हेरे, बुझे, सुने र कुदे पनि हरेक कुराको जानकारी पनि लिए, तर उहाँहरूले हाम्रो कुराको सुनवाई कहिले पनि गर्नु भएन. यतिसम्मको कुरा आयो, केही समय अगाडि अलिकति मेलम्ची पानी खोलिएको थियो. यो रुटिन अनुसारले पानी खोल्लेन हाकिम साहब. के भएको भन्दाखेरि, सुनिलजी तपाईँ र म मिटिङ बस्नुपर्छ, हाम्रा काम गर्ने कर्मचारीले र पानी खोल्ने कर्मचारीले शुद्ध पनि पानी खोल्दैनन्, मैले भनेका मान्दैनन् भनेपछि यो अवस्थामा आज यो संस्थानहरू चलिरहेका छन् भनेपछि न रुटिन अनुसारले पानी चल्छ, न बाटो बाटो खनेको छ, न त्यो पिच गर्छ, न तपाईँको अहिले मेलम्चीको पानीमा मेरा आदरणीय अग्रजहरू, मेरा दाईहरू, म उहाँहरूलाई यो माइकबाट धन्यवाद पनि दिन चाहन्छु, जसले साँच्चीकै दुःख गरेर मेलम्चीको मुहानमा बसेर त्यहाँको वस्तुस्थिति जस्ताको त्यस्तै थाहा दिनको लागि आज जनताहरूलाई यहाँ भेला गर्नुभएको. किनभने यहाँ हरेक कुराको अन्यल छ. एउटाले एउटा कुरा भन्छ, एउटाले एउटा कुरा भनिरहेको छ. त्यहाँ गएर वस्तुस्थिति थाहा भएको मानिस र हामी अहिले जसरी महेन्द्र राय यादवलाई हामीले ज्ञापन पत्र बुझायौँ, अर्थमन्त्रीज्यूमा गयौँ, मेलम्ची खानेपानी संस्थानमा गयौँ, पिआइडीमा गयौँ, खुमलदार गयौँ, त्यसपछि केयुकिल गयौँ, हरेक ठाउँमा गएका मान्छेलाई त कमसेकम जानकारी थाहा हुन्छ नि. हो, सत्य तथ्य नि अब जनतालाई थाहा दिनुपर्छ. अब यिनीहरूले झुक्काउन पाउँदैनन्, यिनीहरूको दिन कम्ती सुरु भयो भनेर हामीले यो भेला उपस्थित गराएका हौँ. मैले हरेक कार्यक्रममा प्रायःसो अन्तर्वार्ता दिँदाखेरि पनि भन्ने गरेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो. अब यो अन्याय काठमाडौँवासीले सहँदैनन्. अब काठमाडौँवासी उठ्छन्, जागिसकेका छन्, हेरिसकेका छन्. यिनीहरूको नाङ्गो जुन चाहिँ यिनीहरूले गरेका क्रियाकलापहरू छ त्यो जनताले राम्रोसँग बुझिसकेका छन्. हो, यो भण्डाफोर गर्नुपर्छ र जनतालाई जस्ताको त्यस्तै हामीले जानकारी दिनुपर्छ भनेर यो भेला हामीले यो ठाउँमा हामीले राखेका हौँ. किनभने जनतालाई थाहा त दिनु पऱ्यो. त्यसैले गर्दाखेरि हेर्नुहोस्, आज रेजिस्टर पनि ठाउँ ठाउँमा घुमिरहेको छ. हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो. नागरिक पनि यो देशमा जन्मिसकेपछि एउटा नागरिकको पनि कर्तव्य हुन्छ र त्यो अधिकार पानी हामीले माग्नुपर्छ. हामीहरू केही भनेका छैनौँ. हामी भुक्तानी दिन्छौँ, बिल अनुसारले पैसा तिर्छौँ. हामीलाई पानी द्याओन भन्दाखेरि पनि पानी दिँदैनन् भने यी लाचारहरूसँग अब हामी हात जोडेर बस्दैनौँ. अब हामी सडक सङ्घर्ष गर्छौँ, अब हामी हरेक ठाउँ घेराउ गर्छौँ, अब हामी चुप लागेर बस्दैनौँ. अब हामीले जति अनुरोध गर्नु पर्ने थियो यिनीहरूसँग हामीले अनुरोध गरिसक्यौँ, हामी पुगिसक्यौँ, हामीले भनिसक्यौँ. त्यो हिसाबले गर्दाखेरि मेरा आदरणीय अग्रजहरू, हरेक कुराहरू हामीलाई झुक्काइएको छ, हामीलाई छलिएको छ. तपाईँको वर्षै पछि मेलम्चीको बाटो खोलाको छेउमा बनाउने अनि त्यसपछि जहिले पनि खोलाले लग्यो भन्ने र वर्षै पछि बजेट त्यहीँ हाल्ने हामीले यो काम रोकेका छौँ. हामीले हरेक कुराहरूको तपाईँको जानकारी दिएका छौँ. त्यो हिसाबले गर्दाखेरि आज यी रेजिस्टरहरूमा हामीले हाम्रो हजुरहरूको पनि कुरा सुन्ने, जानकारी लिने र हामीले बुझेका जानेका मेरा अग्रज, मेरा दाजुभाइ, दिदीबहिनी सबैले जे जे कुराहरू बुझ्नुभएको छ यहाँ सेयर गर्ने. अब काठमाडौँवासी यसरी चुप लागेर बस्नु हुँदैन भनेर यो कार्यक्रम तपाईँको आयोजना गरिएको र तपाईँहरूको कान कानमा पुर्याइएको. त्यो हिसाबले गर्दाखेरि आज हामीले अब यस पछाडिको कार्यक्रमहरू के हुन्छ, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरूमा हामीले धेरै कुराहरू मेरा आदरणीय अग्रजहरूले पनि जानकारी दिइसक्नु भएको छ. त्यहाँको वस्तुस्थितिको बारेमा पनि सबै कुरा जानकारी दिइसक्नु भएको छ. अवस्था के छ भनेर पनि भनिसक्नु भएको छ. पानी किन आउँदैन भनेर पनि भनिसक्नु भएको छ. त्यसैले गर्दाखेरि यो देशमा अब बोलेर हुँदैन, यो देशमा गरेर देखाउनु पर्नेछ. त्यो गर्नको लागि अब काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसपछि किर्तिपुर जनता अब उठ्नुपर्छ.
अब सडक तताउनु पर्ने अवस्था आयो किनभने भएको पानी पनि समयमा नखोलेर जनतालाई दैनिक हप्तै पछि तीन चार वटा ट्याङ्कर भन्दा बढी किन्न बाध्य बनाउँछ भने अब हामी लाचार भएर यिनहरुको कुरामा सहेर बस्दैनौ यो अन्यायको विरुद्धमा उठ्छौ यसको नेतृत्व सुनिल केसीले लिन्छ यसको नेतृत्व हरेक जनप्रतिनिधिले लिनुपर्छ यसको नेतृत्व यहाँ भएका हरेक राजनीतिक कर्मीले लिनुपर्छ किनभने मैले भन्ने गरेको छु सामाजिक काम सबै एकै ठाउँ यो कुरामा सबैजना एक ठाउँमा उभिनु पर्छ यहाँ कसैले पनि दायमा गर्न पाउँदैन किनभने यो हरेक जनतासँग हरेक जनताको घरसँग जोडिएको विषय हो यसबाट कसैले पनि भाग्न पाउँदैन यदि कोही भाग्छ भने मिडियामा तपाईहरुलाई साची राखेर भन्छु त्यो मान्छेलाई खुल्ला त्यसको नाम सहित तपाईको चाहिँ सार्वजनिक गर्न हामी पनि अगाडि बढ्दै छौं किनभने यो सामाजिक काम हो यो सामाजिक काममा कुनै पनि राजनीति यहाँ घुस्नेवाला छैन यहाँ हुनु हुँदैन यो किनभने व्यक्तिको स्वतन्त्रतामाथि जसरी हामी जोडिएका छौं जसरी हामी अगाडि बढिरहेका छौं जसरी हामीले हाम्रा कुराहरु राखिरहेका छौं यो कुरामा राजनीति होइन यहाँ जनतालाई पानी चाहिएको छ एस्ता फोरी राजनीति हामीले धेरै देखिसक्यौं त्यसैले गर्दाखेरि जनतालाई पानी चाहिएको छ म तपाईहरुसँग विनम्रपूर्वक अनुरोध गर्छु म ति आज अलिकति अरु समय भन्दा धेरै किन बोले भन्दाखेरि यसमा लाग्दा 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 लगभग लगभग पीएचडी नै गरेछु थ्योरिकल हिसाबले होइन प्र्याक्टिकल हिसाबले फिल्डमा दौडिदा दौडिदा हरेक कुरा बुझिसकेपछि यिनीहरूले हाम्रो सुनवाई गर्दैनन् अब जनतालाई भेला गर्ने जनतालाई जानकारी दिने र जनता सँगसँगै सँगसँगै आन्दोलन गर्ने भनेर हामी उठेका त्यसैले गर्दाखेरि मैले आज धेरै म प्रयास हो मेरो बारे तपाईँहरूलाई थाहा छ म धेरै बोल्ने भन्दा पनि गर्नुपर्छ भनेर विश्वास राखेर हिँडेको मानिस हो कमी कमजोरी हुन सक्ला हजुरहरू मेरो अभिभावक हो मेरो अग्रज हो मेरो आदरणीय हो मेरो दाई हो मेरो आमा हो मेरो बुवा हो मैले पनि कतै बाटो बिराएछु भने मेरो नम्बर प्रायः सबैजनासँग छ हजुरहरूले यो कुरा यसरी गर्दाखेरि ठिक हुन्छ भनेर हजुरहरूले चाहे सङ्घर्ष समितिलाई चाहे मलाई चाहे अरू विभिन्न जनप्रतिनिधि छ त्यहाँ सबैजनाले तपाईँहरूले खुलेर के अवस्था भइरहेको छ भनेर मजाले बुझ्न सक्नुहुन्छ त्यो तपाईँहरूको राइट छ अब तपाईँहरूले के भइरहेको छ पानीको विषय के भइरहेको छ अरू विभिन्न विषय भनेर अब जनता जाग्नुपर्छ अब जनता नजागेसम्म कहिले पनि ठाउँ बन्दैन कहिले पनि परिवर्तन हुँदैन कहिले पनि त्यो देश बन्दैन त्यसैले गर्दाखेरि चाहिँ अब जनता एकजुट भाउँ उठाउँ र हामीले पाएको सूचना सबै कुरा जानकारी दिउँ भनेर यो भेला बोलाइएको हो यस पछाडिका कुराहरू सङ्घर्ष समिति कसरी बन्छन् कसरी अगाडि बढ्ने के गर्ने हामीले भन्ने कुराहरू पनि आदरणीय अग्रजहरूले भन्नुहुन्छ त्यसमा सबैजनालाई जोडिएर त्यसमा सबैजनाको सहकार्य भएर त्यसमा सबैजनाले साथ दिएर अगाडि बढिदिनु हुन पनि म तपाईँहरूसँग अग्रजहरूसँग हार्दिक अनुरोध पनि गर्न चाहन्छु मैले यति भने र अन्तिममा म मेलम्ची पानी भन्छु तपाईँहरूले चाहिन्छ चाहिन्छ भनेर नारा लगाइदिनु होला मेलम्ची पानी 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 हो हामी सबैको उद्देश्य भनेको मेलम्चीको पानी आउनु हो सबैजना सहकार्य गरेर अगाडि बढिदिनु भनेर हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु धेरै धेरै धन्यवाद पानीको समस्या उपत्यकामा समाधान गर्छ भने यही योजनाले मात्रै समाधान गर्छ र उपत्यकावासीलाई धेरै हदसम्म यसले समस्याको समाधान गर्नलाई राहत दिन्छ भन्ने कुरामा हामी एकदमै आशावादी थियौँ र विगत पाँच छ वर्ष अगाडिदेखि वैशाख एक गते तपाईँहरूको धारामा पानी आउँछ भन्ने कुरा सरकारबाट पटक पटक हामीले न्युजहरूमा समाचारहरूमा सुन्दै आएका थियौँ र हामी सरकारको यो कुराप्रति पूर्ण रूपमा विश्वस्त पनि थियौँ तर हामीले जुन कुरा अहिले अनुभव गर्दै आयौँ यो कुरा चाहिँ सरकारको एउटा योजना पूर्ण भइसकेपछि पनि त्यसमा भएको चलखेल सरकारको निर्हता अर्थात् जनतालाई यति सानो कुरामा पानी जस्तो समस्या समाधान गर्नलाई पनि सरकारको यो एकदमै तल्लो स्तरको यो पुरा भइसकेको योजनाबाट राहत दिने कुरामा पनि यति धेरै निकृष्टताको परिचय दिनुहुन्छ जस्तो हामीलाई लागेको थिएन विगत केही समय अगाडि लगभग एक महिना अगाडिदेखि जुन यो 32 नम्बर कोटेश्वरको एउटा टोली मेलम्ची खानेपानी योजनामा गएर त्यहाँको यथास्थितिको बारेमा हामीले जानकारी प्राप्त गऱ्यौँ त्यसपछि मात्रै हामी थर्लङ्ग भयौँ अन्यथा हामीलाई यो समस्या नै होला योजना नै पूर्ण हुनमा अथवा यहाँको भौगोलिक दृष्टिकोणले भएको अप्ठ्यारोहरूले गर्दा यो योजना उपभोक्तावासीमा नआइपुगेको होला जस्तो हामीले महसुस गरिरहेका थियौँ तर जब कोटेश्वरवासीहरूको एउटा नेतृत्वमा एउटा टोली मेलम्ची आयोजनामा पुगेर त्यहाँको वास्तविक स्थिति सार
कुनीमा एकजना मान्छे राख्नु भो यदि एकजना मान्छे 40 लाख जनताको बीचबाट एकजना मान्छे राखेको भए आज यो अवस्था आउने थिएन म तपाईलाई फेरि पनि भन्न चाहन्छु सरकारमा चलाउने निलम्ची खाने पानीलाई जहिले पनि रहिने विषय बनाउने दोन गरिरहने तपाईहरु हामीले राम्ररी चिनिसकेका छौ हामीलाई धेरै कुराहरु थाहा भइसकेको छ र म विष्णु खड्काजी पत्रकार महोदय विष्णु खड्काजी नाम सुनिराख्नुस् नम्बर म सामिन होला विष्णु खड्काजी को नम्बर म सामिन गर्दिन विष्णु खड्काजी तपाईहरु जस्तै एउटा पत्रकार मित्र हुनुहुन्छ मैले आज बोलाको थिए उहाँलाई ए देखि मेलम्ची को जेल सम्म सबै कुराहरु थाहा छ तपाईहरु उहाँसँग सबै कुरा बुझ्नु होला म सँग उहाँको नम्बर माग्नु होला मैले अहिले उहाँको नम्बर साथमा गरिन विष्णु खड्काजी उहाँलाई ए देखि जेल सम्म मेलम्ची को कति लगानी भए को मान्छे थिए के हो भन्ने कुराहरु उहाँलाई छर्लेमा थाहा छ सरकारलाई यहाँबाट हामी आह्वान गर्न चाहन्छु 40 लाख उपभोक्ता जनताको बीचबाट यो समितिमा तपाईहरुले कानुन बनाउँदाखेरि एक जना उपभोक्ताको तर्फबाट बोर्डमा राख्नु पर्छ भन्ने पनि मैले आह्वान गर्दछु अब हामी आदरणीय व्यक्तित्वहरु हामीसँग माइक छ आफ्ना कुराहरु राखिदिनुको लागि त्यहीबाट कुरा राखिदिनुको लागि यो माइक ठाउँ ठाउँमा प्रयोग गर्नलाई हात उठाउनुस् र आफ्ना कुरा राखिदिनुको लागि मैले सारो प्रबन्ध